नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ सजिलो तरिकाले छिट्टो मिठो अन्डा चाउमिन बनाउने तरिका मैले चाहिँ हजुरहरूलाई सेयर गरिराखेको छु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। असाध्यै मिठो पनि हुन्छ। बनाउनको लागि पनि एकदम सजिलो हुन्छ। धेरै सामग्री पनि चाहिँदैन। अब मैले सुरुमा चाहिँ मैले एउटा कप लिएको छु। अब कपमा चाहिँ म अन्डा फुटाएर राख्दैछु। मैले चाहिँ 2टा लिएको छु अन्डा। अब नुन थोरै राखेर फिटेको मैले मजाले फिट्नुपर्छ। अब ग्यास बालेर मैले प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ म 1 चम्चा जति तेल राख्दैछु। अब अघि घोलेको अन्डा राख्दैछु। अब अन्डालाई चाहिँ हामीले चलाउनुपर्छ। चलाएर कुड्का कुड्का पार्नुपर्छ। र अब फ्राई पनि भइसक्यो अन्डा। हेर्नुहोस् त कस्तो मजाको भएको छ अन्डा। हामीले कुड्काइसक्यो। अब एउटा प्लेटमा निकाल्दैछु। अब मैले फेरि त्यही प्यान बसाइसकेको छु ग्यास बालेर। तेल राख्दैछु 1 चम्चा जति। अब हजुरहरूलाई चिल्लो कति मनपर्छ त्यही अनुसार राख्नुहोला। मसिनो काटेको लसुन 2-3 केस्रा। लसुन यसरी राख्दा पनि चाउमिनमा मिठो स्वाद आउँछ। अब लसुन चाहिँ रातो रातो भइसक्यो। अब काटेको प्याज राख्दैछु। आधी मात्रै राखेको मैले चाहिँ। अब प्याजलाई पनि एकैछिन फ्राई गर्नुपर्छ। अब बेसार थोरै। अब बेसार राखेर पनि एकैछिन चलाउनुपर्छ। यो चाहिँ जरेसिमी हो। मैले 3-4 वटा लिएको छु। मसिनो काटेर बन्दाकोपी थोरै मसिनो काटेको। अब हजुरहरूलाई भेजिटेबल के मनपर्छ त्यो राख्नुहोला। अब मजाले हामीले चाहिँ चलाउनुपर्छ। अब नुन चाहिँ थोरै राखेको छु। भरे पनि राख्नुपर्छ। यो चाहिँ कश्मिरी धुलो खोर्सानी हो। धेरै पिरो हुँदैन। कलर राम्रो आउँछ। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ हरियो खोर्सानी पनि चिरेर राख्न सक्नुहुन्छ। अब मजाले चलाएर पकाउनुपर्छ। धेरै बेर पकाउनु पर्दैन भेजिटेबलहरू। अब चाहिँ म चाउमिन राख्दैछु। यो चाउमिन चाहिँ मैले बिहानै उसिनेर पखालेर तेल राखेर राखेको हो। नुन थोरै। हामीले अब मजाले चलाउनुपर्छ। तुरुन्त त्यतिखेरै हामीले उसिनेर चाउमिन फ्राई गऱ्यौँ भने चाहिँ राम्रो फ्राई हुँदैन। त्यस कारणले हामीले 1-2 घन्टा पहिला नै हामीले चाउमिन चाहिँ उसिनेर यसरी मजाले पखालेर तेल दलेर राख्यौँ भने चाहिँ मजाले फ्राई हुन्छ। सोया सस आधी चम्चा। टमाटर सस आधी चम्चा। अब अघि फ्राई गरेको अन्डा। अब मजाले हामीले चाहिँ फ्राई गर्नुपर्छ चलाउँदा यसरी। बिस्तारै चलाउनुपर्छ। नभए कुर्किन्छ। यो कुर्केको भन्दा नकुर्केकै राम्रो हुन्छ चाउमिन चाहिँ। ल मजाले फ्राई भइसकेको छ। अब मैले ग्यास पनि बन्द गरिसकेँ। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यसरी पकाएको चाउमिन चाहिँ खाजाको रूपमा खाँदा असाध्यै मिठो हुन्छ। यो चाउमिन चाहिँ असाध्यै मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला। अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।